एक्युरेसी बैलेंस क्रेडिबिलिटी यो हो एबीसी टेलिभिजन। म रविन्द्र पौडेल। कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकबिन, यति बेला संघीय राजधानी काठमाडौँ उपत्यका सन्नाटामा गुज्रिरहेको छ। मेडिकल माफियाका नामले परिचित झापाका विवादास्पद व्यापारी दुर्गा परसाई र नेकपा एमालेका नेता महेश बस्नेत दुवैले मङ्सिर 7 गते एकै समय र लगभग एकै स्थानमा सर्वसाधारणको आडमा शक्ति प्रदर्शन गर्ने होडबाजीका कारण प्रशासनले उपत्यकाका विभिन्न ठाउँमा निषेधाज्ञा जारी गरेको छ भने सम्भावित भिडन्त र अराजकता रोक्न आवश्यक तयारी गरेको छ। दशौं हजारको बलिदानी पूर्ण सङ्घर्षका कारण प्राप्त भएको राजनीतिक परिवर्तनको जगलाई हल्लाउने गरी सर्वसाधारणको भावनामाथि परसाईले कसरी खेलिरहेका छ? के गणतान्त्रिक व्यवस्थाको छातीमा टेकेर नेताहरूले गरिरहेको रजाई त कतै परसाईहरूको अराजकताका लागि भर्याङ बनेको त छैन? यी विविध प्रश्नहरूको उत्तर खोज्ने बेला आएको छ। राज्य व्यवस्थालाई ठाडै अस्वीकार गर्ने परसाईको प्रवचन र राजनीतिक चेतना भएर पनि अबुझ जस्तै बनेर जनतालाई झुक्काउने कोसिसमा रहेका राजनीतिक नेताको नियति आजको बिग न्यूजमा। दर्शकबिन, दर्जनौं विवादमा जेलिएका परसाई पछिल्लो पटक कम्बोडियाको टेलिकममा केपी ओलीको अर्बौं रुपैयाँ लगानी रहेको अभिव्यक्ति दिएपछि गल्ती भएको भन्दै प्रहरीलाई हात जोडेर फर्किएका थिए। यता महेश बस्नेतले परसाईको जवाफ उही शैलीमा दिएपछि झापामा बस्नेतको सभा बिथोल्ने प्रयास भयो। यी दुई दृष्टान्तले परसाई र बस्नेत दुवै कतिसम्म गिरेर बोल्न र चलखेल गर्न सक्छन् भन्ने आफैले प्रमाणित गरेका छन्। झुटको सहारा लिएर आफूलाई जनताको मसिहा भन्दै सो घोषणा गर्ने परसाईले लोकतान्त्रिक नेताहरूको केही खराब आचरणका कारण सहानुभूति बटुलेको भने पक्कै हो। समष्टिमा दुवै पक्षको अभिव्यक्ति सुन्दा यो आन्दोलन भन्दा पनि टोले गुण्डाहरूको शक्ति प्रदर्शन होकै जस्तो भान हुन्छ। मेडिकल माफियाको नामले परिचित झापाका विवादास्पद व्यापारी दुर्गा परसाई र नेकपा एमालेका नेता महेश बस्नेत यति बेला सर्वसाधारणको आडमा शक्ति प्रदर्शन गर्ने होडबाजीमा छन्। पछिल्लो समयमा कथित राजावादी भएका परसाईको जनप्रदर्शनको न त कुनै एजेन्डा छ न त कुनै माग नै, बरु बैंक तथा वित्तीय संस्थाहरूबाट लिएको ऋण चुक्ता गरिदिने भन्दै एक हुल ऋणीहरू र संघीयता गणतन्त्र विरोधी केही शक्ति केन्द्रका कार्यकर्ता बोकेर परसाई 7 गते बल्खुमा प्रदर्शन गर्ने तयारीमा छन्। न कुनै राजनीतिक पृष्ठभूमि न कुनै योजना। एउटा व्यापारिक पृष्ठभूमिले पैसाको बलमा विभिन्न धुमिल चरित्र नै चरित्र बोकेका परसाई जस्तो व्यक्तिको पछाडि किन मान्छे लागेका छन् त एउटा गम्भीर विषय हुन सक्छ र यो सरकारको चासोको विषय पनि हुनुपर्छ। दशौं हजारको बलिदानीपूर्ण सङ्घर्षका कारण प्राप्त भएको राजनीतिक परिवर्तनको जगलाई हल्लाउने गरी सर्वसाधारणको भावनामाथि परसाईले कसरी खेलिरहेका छन्? के गणतन्त्र व्यवस्थाको छातीमा टेकेर नेताहरूको रजाई त कतै परसाईको भर्याङ बनेको त छैन? यी विविध प्रश्नहरूको उत्तर खोज्ने बेला आएको छ। तर एउटा गैर राजनीतिक पृष्ठभूमि भएको व्यक्तिले पैसाको बलमा व्यवस्थामाथि कसरी धावा बोल्न सक्छ र मान्छेहरू यिनीहरूको नै पछाडि कसरी दौडन्छन् भन्ने गतिलो उदाहरण भने परसाई बनेका छन्। आफ्नो व्यापारिक साम्राज्य फैलाउन कहिले प्रचण्डको पार्टीमा प्रवेश गरेर खुसी बनाउने त कहिले एमाले प्रवेश गरेर केपी ओलीलाई फकाउने प्रयास असफल भएपछि अहिले परसाई पूर्व राजाको सहारा लिँदा फाइदा लिन पो सकिन्छ कि भन्ने उद्देश्यले ज्ञानेन्द्रको शरणमा पुगेका छन्। परसाईबारे जानकारहरूका अनुसार चाहे प्रचण्डसँग होस् वा ओलीसँगको निकटताबाट परसाईले राम्रै आर्थिक हैसियत बनाएका छन्। तर यो निकटताबाट पनि आफ्नो बीएनसी मेडिकल कलेजलाई सम्बन्धन दिलाउन र झापाकै चिया बगान स्थानान्तरण गराउन नसकेपछि एकाएक परसाई
राजगद्दी गुमाएर विक्षिप्त बनेका ज्ञानेन्द्र शाहलाई राजतन्त्र पुनस्थापना गर्ने सपना देखाउँदै एक खुल युट्युबीहरूलाई पैसा दिएर गणतन्त्र विरोधी अभिव्यक्ति दिन पुगे। यही बल र उद्देश्यमा प्रसाई साँडे जस्तै डुक्रँदै केही सामाजिक सञ्जाल प्रयोगकर्ताको समर्थनको रवाफ देखाइरहेका छन्। बैंकको अर्बौं ऋण बोकेपछि पैसा नै तिर्न नसकेर भौतारिरहेका प्रसाई कतै सोही ऋणको कारण खराब दुर्दशाको शिकार त बन्नुपर्ने होइन भन्ने चिन्तामा पनि देखिन्छन्। तर हास्यास्पद कुरा कहाँनिर छ भने वित्तीय संस्थाहरूको ऋण तिर्न नसकेपछि आन्दोलन मार्फत आफू लगायत पछि लाग्ने सबैको ब्याज मिनाहा गर्नेदेखि लिएर ऋण तिरिदिनेसम्म आश्वासन दिएका छन्। चर्चामा आउन अनेक फन्डा रच्ने प्रसाई कहिले दुबईका राजकुमारले सुनको लौरो उपहार दिएको त कहिले विश्वका शक्तिशाली राजा अनि नेताहरूसँग आफ्नो विशेष सम्बन्ध रहेको भन्न पनि भ्याउँछन्। आफूलाई जबरजस्त समाजसेवीको कित्तामा समेत उभ्याउने प्रसाई यतिसम्म ठग हुन् कि आफ्नो अस्पतालमा पैसा नतिर्ने बिरामीलाई बन्धक बनाएर ज्यान समेत लिने गरेको आरोप लाग्दै आएको छ। आफ्नो स्वार्थका लागि प्रसाई कतिसम्म गिर्न सक्छन् भन्ने उदाहरण पार्टी परिवर्तनको लहरले समेत प्रमाणित गर्छ। माओवादी हुँदै राजावादीसम्म आइपुग्दा प्रसाईका दर्जनौं अभिव्यक्तिले पनि उनी कतिसम्म सस्ता र अव्यवहारिक हुन् भन्ने प्रमाणित गरेको छ। प्रसाई नेकपा एमालेमा हुँदा माधव नेपालको पार्टी नेकपा यसलाई दिएको अभिव्यक्ति हेरौं। म माओवादीहरूको विषयमा धेरै कुरा बोल्न चाहन्न। मैले बोलिरहने धेरै कुराहरू एकजना कलाकारले 16 मिनेटमा बोलिदिएका छन्। 10 वर्षसम्म हजारौंको मृत्यु हुने गरी लादिएको र गौरवमय भनेको जनयुद्ध हाँक्ने नेताहरूमा आएको चरम सांस्कृतिक विचलनका कारण आज भयावह स्थिति सिर्जना भएको छ। राजनीतिमा मलाई राजनीतिकमा स्थायी शत्रु हुन्न भन्ने भनाइको अपव्याख्या गरेर न्यूनतम राजनीतिक नैतिकता समेत नराखी आफू र आफ्नै सहकर्मीको टाउको मूल्य तोक्ने वर्ग शत्रुहरूसँग घाँटी जोड्नेहरूलाई मैले धेरै टिप्पणी गर्नु छैन। उनीहरूलाई जवाब दिन 16 मिनेटको प्रकाश सबुतका गीतहरू नै काफी छन्। मैले यति चाहिँ भन्नै पर्छ, नेकपाको सरकार ढालेर उनीहरूले नै भन्ने गरेका वर्ग शत्रुहरूसँग अनैतिक साँठगाँठ गर्ने राज्य कोषबाट अनुदान लिएका असफल बाख्रा पालक थापाकाजीहरू र बर्दिवासमा सर्प पाल्ने खनाल बाजेहरू गठबन्धनको भिख माग्दै कांग्रेसको पुच्छार समातेर राजनीतिको बैतरणी तर्न खोजिरहेका प्रचण्डहरू 15 वर्ष पार्टी हाँक्दा पार्टीलाई घरको न घाटको बनाउने कम्युनिस्ट पार्टीमा अपमान भयो भनेर गराको पुच्छर समातेर गंगा नदी तर्न हिँडेका माधव नेपाल बाजेहरू आगामी निर्वाचनमा बिना गठबन्धन एक्लै आउनुहोस्, उनीहरू कहाँ छन् भन्ने हेर्न नेपाली जनताले निर्वाचनपछि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले बनाएको धराराको सबैभन्दा माथिल्लो तलाको बारदलीबाट हेर्नुपर्ने हुन्छ। अरूको त भन्दिन। माओवादी र अर्को एसके भन्ने नक्कली कम्युनिस्ट पार्टीहरूले नेपालको कुनै पनि निर्वाचन क्षेत्रबाट एक मात्र पनि सिट मेरो सम्पूर्ण सम्पत्ति तिनीहरूले इच्छाएको व्यक्तिको नाममा राजीनामा पास गरेर सन्यास ग्रहण गरेर विद्रामन जानेछु। मेरो यही भनाइलाई प्रमाण मानेर दाबी लिए पुग्छ। नेपाली जनताको विकासप्रतिको चाहनामाथि कुठाराघात गर्ने बेइमानहरूलाई इतिहासले कहिले माफी गर्ने छैन। काभ्रेका लेलिन विष्टहरूको वैंश र कालीकोटका प्रेम बयकहरूको चेक खोसेर हिमालयन रिसर्भको चुस्कीसँगै रासलीला मचाउने जनतासँग के एजेन्डा लिएर जान्छौ? यो त एउटा प्रतिनिधिमूलक उदाहरण मात्र हो। वैचारिक दरिद्रता र स्वार्थको भोकले जस्तोसुकै तल्लो स्तरको अभिव्यक्ति दिन पछाडि नपर्ने प्रसाईका पछिल्ला अभिव्यक्ति यसैका श्रृङ्खला हुन्। केही दिन अगाडिको एउटा अन्तर्वार्तामा प्रसाईले केपी शर्मा ओलीलाई आफ्ना हजुरबुवा मारेर 14 वर्ष जेल बसेको समेत भन्न भ्याए। कम्बोडियाको टेलिकममा केपी ओलीको अर्बौं लगानी रहेको अभिव्यक्तिपछि गल्ती भएको भन्दै प्रहरीलाई हात जोडेर फर्किएका प्रसाई कतिसम्म गिरेर बोल्छन् भन्ने आफैले प्रमाणित गरेका छन्। झुटको सहारा लिएर आफूलाई जनताको मसिहा भन्दै सो घोषणा गर्ने प्रसाईले लोकतान्त्रिक
नेताहरूको केही खराब आचरणका कारण सहानुभूति बटुलेको भनाइ पक्कै हो। यो आन्दोलनभन्दा पनि दुवै पक्षको अभिव्यक्ति सुन्दा टोले गुण्डाहरूको प्रदर्शन भन्ने स्पष्ट हुन्छ। दुर्गा परसाईले महेश बस्नेतलाई देखाउने र महेश बस्नेतले परसाईलाई देखाउने होडबाजीका बीच उनीहरूले भन्ने गरेको आन्दोलन कुनै कोणबाट पनि आन्दोलन हुनै सक्दैन। परसाईले त अराजकता र अपराधीपूर्ण भाषा प्रयोग गरेर सरकारलाई नै चुनौती दिइरहेका छन्। कर्फ्यू लगाउनु पर्ने, मुठभेट गर्ने जस्ता अभिव्यक्तिले सरकारको निकम्मापन र लाठीले सर्वसाधारणको सुरक्षा संवेदनशीलतामाथि अनेकौं प्रश्न समेत खडा भएका छन्। राजनीतिक ब्युरो, एबिसी टेलिभिजन। दर्शकबिन, लोकतान्त्रिक व्यवस्थाको जगमा टेकेर जस्तोसुकै खराब आचरणहरू हाबी भए तापनि परिमार्जित र उन्नत लोकतन्त्रको परिकल्पना हुन सक्ला। तर 238 वर्षसम्म शासन गरेर यो देशलाई खोक्रो बनाएको राजतन्त्र भित्रको आक्रोश नेपाली जनतामा अझै ताजै छ। रैती र दास बनेर अभिव्यक्ति स्वतन्त्रतालाई समेत गुम्स्याउनु पर्ने कथित राजा भनौदाहरूको अत्याचार नेपाली जनताले के सजिलै बिर्सन सक्लान्? के यही राजतन्त्रको विरोधमा आन्दोलनको आँधी बेहेरी सिर्जना गरेर 20औं हजारले बलिदानी दिएको नेपाली जनताले बिर्सिसके त? त्यसैले दिवा स्वप्न बोकेर ज्ञानेन्द्रले परिचालन गरेका परसाई, ज्ञानेन्द्र शाही जस्ता कथित राजावादीहरू फगत लोकतान्त्रिक व्यवस्थाले दिएको अभिव्यक्ति स्वतन्त्रताको प्रयोग गरिरहेको मात्र देखिन्छ। तथ्यमा आधारित धारणाहरू सार्वजनिक गर्नु र खबरदारी गर्नु लोकतान्त्रिक अधिकार पनि हो। तर व्यवस्थालाई नै कमजोर बनाउने गरी भ्रम फैलाउने भने कसैलाई छुट छैन। हामी आउनेछौँ एकैछिनको ब्रेकपछि। कथा साहसको आँट कोरिदिन्छ, व्यथाको कथा पनि आफ्नै हुन्छ। आफ्नै सुन्ने, आफैलाई खोज्ने नयाँ युगमा पनि आफ्नो भनेको आफ्नै हुन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार। इमानदारिताको साथ मेहनत गरेपछि फल त पक्कै पाइन्छ। इमानदारितासँगै सफल हुनको लागि साथ चाहिन्छ। म मेरो व्यवसायमा सफल हुनुमा मलाई नेपाल टेलिकमको बलियो साथ छ। हाम्रा देशभर रहेका कार्यालयहरूमा सहज रूपमा सम्पर्क गर्नको लागि नेपाल टेलिकमको 4G लगायत लिज लाइन, इन्टरनेट र CUG सेवाले ठुलो सहयोग पुर्याएको छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। ब्रेकपछि स्वागत छ। तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकबिन, सरसर्ती हेर्दा दुर्गा परसाई र महेश बस्नेत रूपी दुई साँडेहरूको जुधाइमा कथित आन्दोलनको नाम दिँदै गाउँ गाउँबाट उठाइएका सर्वसाधारण नागरिकलाई ढाल बनाइएको छ। एकातिर वर्तमान सरकार ढालेर एमाले सरकारमा जाने र अर्कोतिर व्यवस्था नै ढालेर राजतन्त्र पुनर्स्थापना गर्ने उनीहरूको मुख्य एजेन्डा बनेका छन्। यहाँनिर आएर वर्तमान सङ्घीय लोकतान्त्रिक गणतन्त्र विरोधी देशी र विदेशी शक्तिको साँठगाँठ भएको आशंका गर्न सकिन्छ। उन्नत लोकतन्त्र कसरी बनाउने, जनताको समृद्धि र सुखलाई कसरी सम्बोधन गर्ने, जनताको मुद्दा उठाएर सरकारलाई कसरी खबरदारी गर्ने जस्ता एजेन्डा लोकतन्त्रका पक्षधरहरूका हुन सक्छन्। तर यही व्यवस्थामा आफूलाई मसिहा भन्ने नेकपा एमालेका नेता तथा अध्यक्ष केपी शर्मा ओली कुनामा बसेर बस्नेतलाई अराजकता फैलाउन खटनपटन गरिरहेका छन्। दुवैको चरित्र उस्तै छ। दुर्गा परसाई वित्तीय संस्थाहरूको ऋण तिर्न नसकेपछि विक्षिप्त मानसिकता बोकेर दरिद्रता प्रदर्शन गरिरहेका छन् भने नेकपा एमाले सत्तामा जान नपाएको रिस महेश बस्नेत मार्फत स्खलित गराउँदैछ। एकातिर सत्ता बहिर्गमनको छटपटी त अर्कोतिर योजना विहीन शक्ति प्रदर्शन। यी दुवै कथित आन्दोलन बस्नेत र परसाईको व्यक्तिगत रेसिपीको पराकाष्ठ हो भन्ने बुझ्न मुस्किल नै पर्दैन। नत्र यो भिडियो हेरौँ।
आफूलाई बौद्धिक र सुसंस्कृत नेताको रूपमा अभ्याउने बस्नेतको चरित्र यति बेला सामाजिक सञ्जालमा पोखिएको छ। परस्त्रीसँगको रासलीला उदाङ्गो भएको आरोप लगाउँदै बस्नेतको चरित्रमाथि पर्साईले कुरी गर्दै मुख्य एजेन्डाको आधार बनाएका छन्। उता बस्नेतले चरम झुट प्रवाह गरेर आफूलाई बौद्धिक भन्न रुचाउने दुवैका व्यापारीसँग भएको डिललाई बोल्ने आधार बनाएका छन्। यी दुई साँढेहरूको जुधाइमा गाउँबाट उठाइएका सर्वसाधारण नागरिकलाई ढाल बनाइएको छ। एकातिर सरकार ढालेर एमाले सरकारमा जाने र अर्कोतिर व्यवस्था ढालेर राजतन्त्र पुनर्स्थापना गर्ने उनीहरूको मुख्य एजेन्डा बनेका छन्। गणतन्त्र विरोधी गतिविधि गर्ने पर्साई जस्ता व्यक्तिलाई सरकारले नै तह लगाउन सक्छ। व्यवस्थाको काखमा बसेर सुविधा लिने र व्यवस्थामाथि नै विष बमन गर्ने अवसरवादीलाई ठेगान लगाउन सरकार नै किन पछाडि परेको छ भन्ने विषय थप पेचिलो बन्दै गएको छ। नेकपा एमालेलाई वर्तमान सरकारको छाया पनि मन पर्दैन। प्रतिपक्षमा बसेर राम्रा कामलाई समेत ओझेल बनाउने गरी अलोकप्रिय बनाउन कम्मर कसेर लागेको छ एमाले। बस्नेतको यो आन्दोलन यसैको एउटा निरन्तरता पनि हुन सक्छ। राजनीतिको रङ्गमञ्चमा उदय भएको नयाँ पात्र पर्साई जस्ता व्यक्तिहरू बस्नेत जस्ता राजनीतिक पात्रहरूकै कारण उदय भएको हो। राजनीति गर्ने एजेन्डा नभएपछि ऋण पीडितहरूलाई उतारेर ज्ञानेन्द्र शाहलाई गुण लाउने नाममा उनको आफ्नै दुर्नियत देखिएको छ। राजनीतिक संस्कार समेत बिग्रदै गएको व्यवस्थामाथि उन्नत व्यवस्थाको परिकल्पना हुनु स्वाभाविक हो। तर राजतन्त्रको नाममा 238 वर्षसम्म हेपिएर चेपिएर थिग्रिँदै गएको नेपाली समाजलाई फेरि खाडलमा हाल्ने बाहेक केही हुन सक्ला? यद्यपि यो आन्दोलन जतिसुकै नैतिकताविहीन र गैर राजनैतिक एजेन्डामा उक्सेको भए पनि सरकारले जनतामा डेलिभरी दिन नसकेको तथ्य भने स्वीकार्नै पर्छ। राजनीतिक ब्युरो एबिसी टेलिभिजन। दर्शकबिन, वर्तमान व्यवस्थालाई नै अझ उन्नत लोकतान्त्रिक कसरी बनाउने, जनताको समृद्धि र सुखलाई कसरी सम्बोधन गर्ने, जनताको मुद्दा उठाएर सरकारलाई कसरी खबरदारी गर्ने जस्ता एजेन्डा लोकतन्त्रका पक्षधरहरूका हुन सक्छन्। तर आफूलाई यो व्यवस्थाको मसिहा भन्ने महेश बस्नेतहरू पनि अराजकतालाई मलजल गर्दै यसलाई नै फैलाउन खटनपटन गरिरहेका छन्। यथार्थमा यी दुवै पात्रको भूमिका जनताका लागि शून्य नै देखिन्छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज सँगै रहनुहोला। नमस्ते।